कस्तो पानी परेको भएछ, पानी परेको होइन यो झरना झरेको यहाँ कुद्नुहोस् कुद्नुहोस् ढुङ्गा झर्न आँटेको छ। अहो यो त धेरै डेन्जर भइसकेको छ हौ। है यो अर्को झर्नै आँटेको छ नि, हेर्नु त ल कुद्नु दाजु, म नि कुदेर आउँछु। कुदौँ कुदौँ खोइ कहाँ छौ त्यस्तो पोको चाहिँ हेरिहाल्नु न दाजु। खोइ पोको त होइन डल्लै रहेछ नि हौ दाजु। आँखा भएको चारैको ढुङ्गा है, जताततै सबै आँखा आँखा छ। यो सबैले माया थियो, मैले कसैले दिएन। कस्तो राम्रो बुटा छ त नि है, कति किलो जति छ यो त? 35 किलो लिनु। 35 जति छ। अरू चाहिँ नर्मल ढुङ्गा चाहिँ 10-15 किलो हुन्छ, यो चाहिँ 30-35 किलो एकदम गरम छ। यो यही फलाम नर्मल ढुङ्गा भन्दा धेरै गरम रहेछ हौ यो त। कतिले मागेको नद्याएको ठिक छ नि। ओहो लु अचम्मको कुरै हेरियो दाजु, धेरै धन्यवाद धन्यवाद दाजु। 2 वर्ष भयो यो ढुङ्गा भेटेर। 2 वर्ष भयो है। त्यसपछि मेरो घरमा लक्ष्मी लागेको जस्तो लागेको छ। हाम्रो अब छुट्ने बेला भएको लु त विशाल दाजु। ल भिडियोमा स्वागत छ है जगतबाट। हाम्रो विशाल दाजुसँगको यात्रा चाहिँ लगभग 14 दिन भएछ त दाजु। 14 दिन भयो हिजो अस्ति जस्तो लाग्छ हिँडेको है। एयरपोर्टदेखि होइन, एयरपोर्टदेखि हजुरसँगै आउनुभयो हजुर। 14 दिन लगभग भएछ चुम भ्यालीको मेरो भ्रमण चाहिँ एकदम राम्रो भयो यो। यसको लागि चाहिँ श्रेय चाहिँ हाम्रो निमालामा अध्यक्षज्यू अनि हाम्रो सक्रिय सचिव विशाल घले हिमाली घले दाजुहरू यता दिदी सबैलाई जान्छ है। तपाईँहरूलाई तपाईँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद छ। अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई यो यात्रामा सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। आज अब यात्रा लगभग हाम्रो लगभग सकियो, फर्किने क्रममा छौँ होइन। फेरि फेरि जुर्ला नजुर्ला निलो भने आइन्छ हजुर, जुर्नुपर्छ हजुर, जुर्यो भने आइहालिन्छ होइन। अनि हामी चाहिँ आज छुट्नु लाग्दैछौँ जगतबाट। भाउजू यतै बस्नुहुन्छ, दाजु अलिकति तलसम्म हामीलाई पुऱ्याउनुहुन्छ। सर हाम्रो नुब्री भ्यालीमा टिचिङ गर्नुहुन्छ, सर हुनुहुन्छ, सर उता स्कुलतिर लाग्नुहुन्छ। अनि यता हाम्रो फेरि विशाल दाई, हामी चाहिँ आजदेखि चाहिँ फेरि उहाँसँग मेरो यात्रासँगै हुन्छ होइन। हाम्रो यात्रा सुरु भयो, अब यात्रा सुरु हुनेछ त्यस्तै छ। अनि त्यही भएर त्यही त अब एकजना विशाल दाई छुट्यो, अर्को विशाल दाईसँग यात्रा सुरु हुँदैछ होइन। उहाँहरू चाहिँ मित हो, मित हुनुहुन्छ उहाँहरू। उहाँहरूको पनि कथा छुट्टै छ, धेरै वर्षपछि भेट हुनु भएको होइन। यो बिस्तारै बुझ्छ त भनौँला। अनि त्यही त दाजु तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन यो जुन भेलीको यात्रामा हजुर सर। हस् सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ। अब हामी लाग्छौँ यहाँबाट काठमाडौँतिर है त। विशाल दाजु अलिक तलसम्म हुन्छ, हामी गफ गर्दै जान्छौँ है। लु भाउजू विशेष अब भाउजूलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई। टाटा गरिदिनुहुन्छ भाउजू, तपाईँलाई म दिदी भन्थे फेरि दाजुसँग पहिला भेट भयो त्यही भएर तपाईँलाई भाउजू भनेको उस्तै हो, भाउजू दिदी उस्तै हो है त्यही भएर। लु अब हामी हस् है जाउँ दाजु।
ल जाउँ होइन, उहाँले सहयोग गरिदिनु हुन्छ तलसम्म हामीलाई। यस्तो पानी परेको भएछ, पानी परेको होइन, यो झर्ना झरेको यहाँ जगत नजिकै। के गाउँ पो भन्छ दाजु माथि? लाखपाल। लाखपाल गाउँ हुने लाखपाल गाउँ हो। अनि ठिकै छ नि हजुर, त्यो पारिपट्टि जुन क्यान्डिलिभर भित्ते पुल छ नि, त्यो पुल चाहिँ धार्जे गाउँपालिका वार्ड नम्बर एक यारु भन्ने ठाउँमा पर्छ है। छौँ कुद्नुहोस् कुद्नुहोस् न, छौँ न, ढुङ्गा झर्न आँटेको छ। अहो यो त धेरै डेन्जर भइसकेको छ हौ। होइन दाजु, डेन्जर छ, के गर्नु हो तपाईँ? छोपेन है, यहाँनिर ढुङ्गा झर्न थाल्यो भने। ओहो रिस्क छ कि, खतरा छ, त्यही भएर त पठाउ अलिक महँगो छ त। यो छोडेर है, यो अर्को झर्नै आँटेको छ नि, हेर्नु त ल। कुद्नु दाजु, म पनि कुदेर आउँछु। कुदौँ कुदौँ, एकदमै खराब छ, ढुङ्गाहरू झर्नु झर्नु लागेको छ, निकै गाह्रो छ, जोगिएर गर्नुपर्छ। क्यामेरामा यहाँ आँखाले देखे जस्तो नहुने कि भ्यू नै हो नि, आँखाले देख्दा यस्तो छ हो नि, क्यामेरामा हेरो कस्तो सानो सानो बारीको डिल जस्तो आइरहन्छ कि यो भिरहरू, तर यो भिर कस्तो छ त होइन दाजु, हामी प्रत्यक्ष हेरेर थाहा छ नि, भिडियोमा खिचेर हेर कि, पुरा बारीको कान्ला जस्तो मात्रै देखिरहेको छ कि, हाम्रो पहाडमा चाहिँ अझ अग्लो कान्ला छ भन्ने जस्तो हुने क्या मान्छे हो नि, तर यहीँ उभिएर हेर्दाखेरि यस्तो छ नि यो ठाउँहरू, एकचोटि यो मजा लिनु चाहिँ यहाँ आउनै पर्छ। कुशल भाइहरू पनि त्यसै गर्नुहुँदो रहेछ नि माथि, म यहाँ झर्नु आँटेको छ माथि माथिबाट है। हामी पुग्छ होला है यता काठमाडौँ, हजुर काठमाडौँ पुग्छ होला, पुगिन्छ अब त्यहाँ दुई घन्टा हिँड्ने कुरा मात्रै त हो, त्यहाँबाट अब पठाउनु ए दुई घन्टा हिँड्नु पऱ्यो हामी अझै, अब उहाँ हिँड्नु सक्नुहुन्न, अब त यहाँबाट हिँड्नु मात्रै त हो, यहाँ पहिरो गएछ है, अस्ति हामी आउँदा बाटो राम्रै थियो, तपाईँ त्यहाँ उक्लिनु भयो नि राति, त्यहीँ गयो त्यतातिर, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, बाँच्छ अनि जो धेरै नाच्छ ऊ धेरै बाँच्छ, सही कुरा, हाँसौँ हाँसौँ नाचौँ रमाऊ, यही हो जिन्दगी, किनभने खतरा किन नहोस् होइन, एक्सर्साइज हुन्छ, नाच्दाखेरि पनि एक्सर्साइज हुन्छ, एक्सर्साइज हुनुको स्वास्थ्यको लागि राम्रो हो, अनि स्वास्थ्यको लागि राम्रो भएपछि मान्छेको आयु बढ्छ अनि बाँच्छ धेरै, मन प्रफुल्ल हुन्छ, टेन्सन हुँदैन, रिल्याक्स दिमागमा पनि होइन, एकदम स्फूर्त हुन्छ, सही कुरा। बिहानमा यो राम्रो देखिरहेको छ झर्ना होइन, त्यही त झर्ना धेर भएर खासै वास्तै नहुने है, झर्नै झर्ना धेर भएर खासै वास्ता नहुने क्या, होइन नयाँ मान्छे त वास्ता हुन्छ, हामीलाई वास्ता भयो र त, हामी त जिन्दगी जब आमाको पेटबाट निस्क्यो ठ्याक्कै हेर्ने बित्तिकै झर्ना झर्ना, त्यो भएर वास्ता भएन क्या, अस्ति हामी आथ्यौँ बाइकमा तलबाट होइन, अहिले चाहिँ यहाँ पहिरो गएर बाइक नजाँदो रहेछ क्या, यहाँबाट चाहिँ अनिवार्य हिँड्नै पर्ने होइन, अनि विशाल लगाएर म चाहिँ हिँडेर आयौँ यहाँसम्म, हाम्रो विशाल सर चाहिँ अर्को बाइकमा आउनुभयो यहाँसम्म, अब हामी दुईजना चाहिँ यता लाग्छौँ, विशाल चाहिँ यहाँबाट फर्किनुहुन्छ, खोला कसरी उर्लिरहेछ, विशाल दाजु
छुटौँ अब एकदम टाइम टु से बाई। अब हाम्रो गाउँमा आइदिनु म फेरि आउनु होला है। अब हाम्रो गाउँलाई माया नमार्नुहोस्, नआइदिनु फेरि है, अरू घुम्न आइदिनु। तपाईँहरूको गाउँसम्म आउने वातावरण मिलाइदिनु भयो, ल धेरै धेरै धन्यवाद छ तपाईँ। मिजुको र हाम्रो चाहिँ ठ्याक्कै छुट्ने बेला भयो, ल मिजु भाइ, ल है फेरि भेट्दै गर्नुपर्छ है, ल मिजु दाइ फेरि जान्छ होला, धेरै सामान किन्नु पर्छ भन्ने यति बाटो मिजु दाइ, ल ल बाई बाई मिजु, ल ल उहाँ दिदी दिदी चाहिँ काठमाडौँ जानु हरे, हामीसँगै तलसम्म जानुहुन्छ। काठमाडौँ कुन ठाउँमा? काठमाडौँ छोराहरू त्यो सामागुजीमा छ। ए हो ए लु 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 बच्चाहरू बबिसन दाजु फोन बोल्दै गरौँ है, ल हस् ल आउनुहोस् दिदी। बाटो अलिकति आजको हिँडाइको यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ, मिजु फर्किनु भयो, अब हाम्रो साथी र म यहाँबाट काठमाडौँसँगको यात्रा सँगै हाम्रो फुपु हुनुहुन्छ उता, म पनि काठमाडौँ झिन्नुहुन्छ छोरालाई भेट्नु है। छोराछोरीहरू काठमाडौँ पढ्दैछ, हजुर हजुर, दसैँ टाइममा आयो बच्चाहरू बिना जान्छ। बाटो यस्तो डेन्जर छ अनि उहाँलाई एक्लै अब गाह्रो डर हुन्छ नि त, ढुङ्गा कतिलाई खस्छ भगवान् भेटेछ त भयो क्या, घरबाट छोराहरू भेटे जस्तो भयो, भगवान् भेटेछ होइन होइन, त्यही भएर हामी अब बिस्तारै जान्छौँ, नातिनु होला है दिदी। बाटो डेन्जर छ नि त एक्लो दुख्लो हिँड्नुलाई त, डल्लै राम्रो लाग्छ हजुर। जबरजस्ती बाइक लानै पर्ने जस्तो भयो भने चाहिँ निजेर भयो भने चाहिँ लाउनु सकिन्छ सर, ठेलठाल गर्दै छिर्ने रहेछ है, पुरा बोक्दै भनौँ न। ओ हो भिर बाटो यस्तो छ है, के ठाउँ भन्छ अरे दिदी यहाँ? खोटाङ। खोटाङ खुत्राङ दोकान पारी है, तातो पानी कति बेरमा पुग्छौँ अब हामी? पन्ध्र मिनट बाइक चढ्ने ठाउँ खोर्सानी अक्कबारे पाउँछ दिदी? अक्कबारे पाउँछ खोर्सानी, अक्कबारे होइन अर्कै काठको बनाउनु भएको यो पिच नै त मेरो अवस्था यस्तो छ सर, के गर्नु है भाइ भन्नुहोस् न भाइ, भाइ र सर एउटै हो नि त होइन, यो यो चाहिँ मजाको लाग्यो मलाई, हो र अठाउने सिधा गरेछ नि त मेरो बुढोले बनाउँछ नि यस्तो। ओहो दाइको सिप्नु राम्रो रहेछ हजुर, दाइको सिप रहेछ काठको हो, कुट्ने चाहिँ ढुङ्गाको। कति रुपियाँ पर्छ यत्रो काँक्रो भयो भनिदिनुहोस् त? यो 150 150 केही राख्दैन है, काँक्रो चाहिँ मिठो छ जस्तो छ, लोकल है बिचमा एक ठाउँ मात्रै काटिदिनु भएन हुन्छ भइगयो त। लोकल हामी तातो पानी झर्नामा आइपुगेको छौँ, यहाँ चाहिँ आकाशबाट खस्छ है पानी, सबै भिजाउँछ क्या, अब ठाउँ नै छैन। क्या शीतल भयो है, क्या शीतल होइन, झर्नाबाटै
सही बात हो नि, आकाशबाट खस्छ क्या पानी होइन, तपाईँ भित्ने अब ल भिजी सिकै छैन यहाँ जाउँ आमा पानीले भिजाइहाल्यो नि तपाईँ ल भिजी त चान्सै छैन के यो अन्त अझ ठुलो फेरि यो हो क्या अझ ठुलो चाहिँ माथि अन्त माथि छ नि है यहाँ आउँछ अब हुन्छ ठुलो खोला छ रोड हो भयो तातो पानी सुमेल जाने रोड म त लुम्बा भयो नि त रुममा भयो थकान त त्यो पुरै हो थकान मेटिएको महसुस छैन हुन्छ क्या रिल्याक्स है थाकेको सबै आनन्द हराउँछ क्या अब यहाँबाट चाहिँ हाम्रो पठाउ पठाउमा होइन पठाउमा अब कतिचोटि ओर्लिनुपर्छ कि डाइरेक्ट पुग्छ थाहा छैन अहिले कहाँसम्म पुग्छ बाइक अहिले यो खानबिजीसम्म छ है फेरि हामीले फेर्नुपर्छ सोती पुग्नुलाई सोती पुग्नु तपाईँको यहाँबाट खानबिजीबाट नौनीसम्म एउटा छ नौनीबाट त डाइरेक्ट सोध्नु भनेपछि अब यो ओर्लेपछि फेरि दुईचोटि चढ्नुपर्छ धन्यवाद ल जाउँ है त ल ब्रदर बाई बाई है ल ल यता रहेछ नि त बाटो यता रहेछ यहाँबाट गाडी पनि लागिरहेछ हिँड्नु मजा एकछिन यस्तै हो यात्रा होइन अब हामीले पठाउबाट ओर्ल्यौँ अब फेरि यहाँ पहिरो छ पहिरो तरेर पारिपट्टि फेरि गाडी पक्रिनुपर्छ
हो बाटो बिग्रेर अनि यो गाउँबाट हिँड्नुपर्ने बनाइदिन्छ घरको आँगन आँगन होइन सबै मान्छे यताबाट आइरहनु भएको छ त खाने बेसी नै हो दिदी हो रोड चाहिँ यसरी लगाएछ क्या बाढीले टक्क यहाँ चुडिया छ अनि यहाँ ओर्लिने पारि गएर फेरि चढ्ने यति यति चाहिँ हिँड्ने बिचमा बिचमा हिँड्नु पाइने सुविधा छ पुल चढ्नु पाइने सुविधा छ रुटमा हो दोस्रो ट्रिप हाम्रो हुनु सुरु हुन लागेको छ यात्रा दोस्रो ट्रिप 15 मिनटको हुन्छ त्योपछि फेरि लास्ट ट्रिप अर्को ट्रिप हुन्छ आधी घन्टा जतिको सोतीसम्म पुग्ने त्योपछि बाइकमा लामो ट्रिप जाउँ जाउँ गुरुजी औच ल काखमा राख्नु पऱ्यो चामल भने रोकेको है यहाँ त छली त गयो पारिपट्टि त्यो हाम्रो दोस्रो चरणको गाडी चढाइ नै सक्यो है ल दोस्रो चरणको सक्यो अब हामी फेरि पहिरो तरेर अर्को गाडी चढ्नुपर्छ कति हो भाइ यहाँसम्मको 150 भाइ थ्याङ्क यू यहाँ अब ठुलै खर्च लाग्छ नि त यो रोड जोड्नु माथिबाट तर झिक्दै रहेछ यहाँ छ हामी चढ्ने जिप चाहिँ हो त छोरी मान्छेलाई अलिकति सुरक्षित ए कोल्टे पारले अलिक माछ फेरि है यहाँ त हावै नछिर्दो रहेछ त कुदे पनि अनि हामी फाइनली सोतीमा आइपुगेको छौँ सोतीमा चाहिँ व्यापक पानी परिरहेको छ सोतीमा त जहिले आउँदा पानी पर्छ भनेको दिउँसोको ठ्याक्कै 2 बजे हामी चाहिँ आइपुग्यौँ सोतीमा होइन अनि यहाँ आउँदा चाहिँ पुरै पानी परिरहेको छ अनि अब यहाँ हामी खाना खाएको छैन खानाहरू के पाउँछ सोधेर खाएर हेरौँ अब त्यस्तो छ वेदर अब काठमाडौँ जय हुन्छ कि भोलि जय हुन्छ फिक्स भएको छ होइन यहाँसम्म आउँदाखेरि चाहिँ पठाउबाट अलिक तलसम्म त्यहाँबाट एउटा जिप फेरि अर्को जिप 3 चोटि गाडी फेरे है अनि उहाँ हाम्रो विशाल दाजु त अझ 4 चोटि फेर्नु होला म चाहिँ हिँडेर आएँ अलिक तलसम्म त्यस्तो छ बाटो चाहिँ एकदमै बिग्रेको छ है हस् धन्यवाद हजुर यो तपाईँको झोला म काखमा तान्छु ल यो झोला बरु अहिले गाडीमा पठाइदिनु पनि रहेछ ल हुन्छ ल ल जाउँ चाबी नै उ छ यसको त ल बाई बाई सोधी होइन धादिङ बेसी आइपुग्नु लाग्यो है धादिङ बेसी 5 बज्यो राति पुगिन्छ काठमाडौँ
पोल्युसन र धुवाको चाहिँ पुरै चरम बिन्दु छ यहाँ र त्यस्तै योभन्दा पोल्युसन त कति हुन्छ र हो त धुलोले आँखा चाहिँ ड्याम्डुमै टाली गएर मेरो त राजधानी छिर्ने हाइवे है कति भिजिट गर्नु हो हाम्रो देशको आफै है के भन्छ नि है